नमस्कार साथीहरु, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई घरमा रहेको थोरै सीमित पुराना सामानहरुबाट पनि एउटा सिम्पल सेफ्टी पिनलाई कसरी आकर्षक देखाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र केही कुरा भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। ल आजको भिडियो सुरु गरे है त। हेर्नुस् त, मैले सेफ्टी पिन बनाइसकेको छु। तपाईहरु पनि घरमा सजिलै बनाउन सक्नुहुन्छ र यसलाई सारी, कुर्ता, टी-शर्ट जेमा पनि युज गर्न सक्नुहुन्छ। आजलाई यति नै। यो भिडियो राम्रो लाग्यो भने यसलाई शेयर गर्न नभुल्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। थ्यांक्स फर वाचिङ।